महागणीमै नगरपालिका स्थानीय सरकारले धार्मिक पर्यटनको सन्दर्भमा यहाँहरूले कस्तो क्रियाशीलता कसरी प्रचार गर्नुहुन्छ, के छ त्यसको तयारीको अवस्था? अब अहिले चाहिँ धार्मिक हिसाबले यहाँ चाहिँ हाम्रो चाहिँ महागणीमै नगरपालिका अन्तर्गतमा हाम्रो चाहिँ जगतजननी गढीमै माताको मन्दिर भएको हुनाले र यसपालि नै गढीमै पञ्चवर्षीय मेला पनि आउँदैछ। त्यो पनि मुखमा आइसकेको छ, यो मन्सिरदेखि सुरु हुने मेला चाहिँ मुखमा आइसकेको छ। त्यसको लागि चाहिँ हाम्रो नगरपालिकाले विभिन्न किसिमका योजनाहरू मेलाको मतलब व्यवस्थित गर्ने, कसरी चाहिँ यहाँ भक्तजनहरूलाई चाहिँ मतलब सहज हिसाबले दर्शन गराउने, कसरी चाहिँ यो मतलब पसलहरूलाई व्यवस्थापन गर्ने, मनोरञ्जनका साधनहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, मतलब भक्तजनहरूलाई ठुलो समूहको भक्तजनहरूलाई कसरी चाहिँ शौचालयको रूपमा जस्तै अब सरसफाइको हिसाबले चाहिँ शौचालय उपलब्ध गराउने, खानेपानी उपलब्ध गराउने जस्ता कुरामा चाहिँ नगरपालिकाले योजना अहिले चाहिँ हाम्रो चाहिँ योजना बनाउँदैछ। नगरपालिकाले एउटा चाहिँ ठुलो मतलब जस्तै अब इन्डियाको मेलाहरूमा जस्तै अब कुम्भहरूको मेलाहरूमा मतलब धेरै चाहिँ व्यवस्थित चाहिँ इन्डियाले गरिराखेका छ। त्यही हिसाबले चाहिँ हाम्रो चाहिँ पनि त्यही हिसाबले हाम्रो पनि सोच हो कि यो नगरपालिकाभित्र गढीमाईको पञ्चवर्षीय मेलालाई व्यवस्थित गर्ने हाम्रो चाहिँ नगरपालिकाको अहिले चाहिँ सोच छ र तयारी पनि हामी गर्दैछौँ। स्थानीय सरकारलाई धार्मिक पर्यटन यो आवश्यकता हो कि अथवा यसबाट चाहिँ हामीले यसलाई आर्थिक आमदानीको दृष्टिकोणबाट हेर्न सक्छौँ वा सक्दैनौँ, वा यो यद्यपि प्रचार मात्रै हो, भावनाले धर्म मात्रै हो, आस्था मात्रै? अब अहिले चाहिँ अब यसलाई हामी चाहिँ आम्दानीको रूपमा चाहिँ भन्न मिल्दैन, किनभने अब गढीमाईको मेला चाहिँ त्यस्तो किसिमको चाहिँ टुरिस्ट त्यस्तो किसिमको मान्छे यहाँ चाहिँ आउँदैन, किनभने यो चाहिँ श्रद्धाको रूपले मतलब आफ्नो आस्थाको रूपले मान्छे यहाँ चाहिँ आउँदै गर्छ। यो जो श्रद्धाको आस्थाको मेला हो त्यो हिसाबले मान्छे आउँछ, यो चाहिँ आम्दानीको स्रोत हुने जस्तो मेला होइन। स्थानीय सरकारले अहिले जुन किसिमले पूर्वाधारका सन्दर्भमा अरू थुप्रै खालको प्रचार गरिरहेको गढीमा एउटा भनौँ न धर्ममा आस्था राख्नेहरूको लागि एउटा फरक खालको अनुभूति पनि हो त्यो। त्यसका आधारमा रहँदाखेरि चाहिँ अब धार्मिक पर्यटन यतिपि यहाँलाई पनि जानकार छ, नेपाल भ्रमण वर्ष 2020 भएको अवस्थामा त्यसको पूर्व सन्ध्यामा यति ठुलो मेलाको एउटा सौभाग्य यहाँको नगरपालिकाले यहाँको स्थानीय सरकारले पाएको छ भने चाहिँ अब त्यसको प्रचारात्मक अवस्थामा चाहिँ कसरी जानुहुन्छ, के हुन्छ? अब यसमा जस्तै अब पर्यटकभित्र आउने 2020 मतलब जुन लक्ष्य छ 2020 लक्ष्यले महागढीमै नगरपालिकाभित्र रहेको यो हाम्रो चाहिँ गढीमै मन्दिरले यो गढीमै मेलाले पञ्चवर्षीय मेलाले यो नेपाल सरकारले धेरै सघाउँछ यसमा, किनभने यस मेलामा कम्तीमा 50,00,000 माथि मान्छे आउँछ। त्यसमा पनि श्रद्धाको हिसाबले पनि आउँछ मान्छे, आफ्नो आस्थाको हिसाबले पनि मान्छे आउँछ, अनि घुमघाम गर्ने चाहिँ टुरिस्ट जस्तो मान्छे पनि यहाँ आउँछ, सबै किसिमको मान्छे यहाँ आउँछ। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ यो 2020 लक्ष्य चाहिँ यो मेलामा यो मेलाले चाहिँ धेरै चाहिँ सहयोग गर्न सकिन्छ। आस्थामा महत्त्व यद्यपि गढीमाईको चाहिँ महत्त्व कसरी सम्झिन चाहनुहुन्छ तपाईँहरूले चाहिँ? अब यस मन्दिरको धर्मको सवालमा यो धर्मको सवालमा चाहिँ हाम्रो चाहिँ अब पुर्खोदेखि चाहिँ हाम्रो चाहिँ पूर्वज पनि हाम्रो चाहिँ गढीमै मातालाई मानिरहेको हो, आस्था चाहिँ सबैको हो, हाम्रो पनि आस्था त्यस्तै हो, किनभने यो चाहिँ गढीमै माता चाहिँ शक्तिपीठ हो। शक्तिपीठ भन्नाले अब माता अदृश्य रूपले पनि मान्छेको सहयोग गर्छ, सबैको भावना त्यस्तो हिसाबले चाहिँ हाम्रो चाहिँ नगरपालिका होइन, हाम्रो चाहिँ जिल्ला होइन, हाम्रो चाहिँ देश नै, अनि विदेश पनि मान्छे आस्था बोकेको गढीमैसँग जुडेको मान्छे हो, आस्था जुडेको छ, त्यो हिसाबले म पनि हेर्छु। जस्तो पर्यटकभित्र नै जुन किसिमले भन्नुभएको छ 50,00,000 पर्यटकको हामीले आङ्कलन गरिरहँदाखेरि पूर्वाधारका कुरा पनि आउँछन् नि त, मूलत रूपमा सडकका कुरा केही एकाध रूपमा हामीले पनि कालो पत्री पनि देख्यौँ। अब यो पूर्वाधारको निर्माण व्यवस्थापन तपाईँको नगरभित्र क्षेत्रतिर कसरी हुन्छ र समन्वय गर्दाखेरि भोलि त यसले सहरको भनौँ न एउटा सदरमुकामदेखि महागढीमाईसँग जोड्ने त्यो पूर्वाधार सडकको सवालमा चाहिँ कस्ता मुद्दाहरू उठ्छन्, कसरी व्यवस्थापन हुन्छ? अब अहिले पूर्वाधारको विषय लिएर अब जस्तै यो बिरगन्जदेखि जुन हुलाकी राजमार्ग हो त्यो तीव्र गतिमा चाहिँ बन्दैछ, जुन मेलाभन्दा अघि नै यो चाहिँ रौतहट र पर्सासम्म यो कालोपत्र बनिसकेको अवस्था छ,
बनिहाल्छ त्यो जस्तै अब ठेकेदारसँग हाम्रो चाहिँ कुरा हुन्छ ठेकेदारले यो मतलब असोज भित्रै चाहिँ हामी चाहिँ तयार गरिदिन्छौँ भनेर त्यो भन्छ यो मूल बाटो हाम्रो चाहिँ यो मेलाको हुलाकी राजमार्ग त्यस्तै अब नयाँ बस्ती हुँदै त्यो 14 किलोमिटरको बाटो चाहिँ हाम्रो यतातिरको पनि बाटो चाहिँ मतलब बन्दै छ इन्डियाबाट जुड्ने बाटो चाहिँ मेन हाम्रो चाहिँ बन्दै छ त्यो पनि सबै क्रम बन्दै क्रममा छ त्यो पनि 1.5 महिना 2 महिनाभित्रमा सबै तयारी हुने र हाम्रो चाहिँ नगरपालिकाभित्रको जति पनि बाटो छ त्यो सबैमा हाम्रो चाहिँ नगरपालिकाले चाहिँ योजना राखी सबैले पर सालदेखि नै हामी चाहिँ सबैलाई विस्तार हामी गर्दैछौँ सबै बाटोलाई जस्तै अब 15 फिटको बाटो थियो त्यसलाई हामी चाहिँ 25 फिट 30 फिटको बाटोलाई हामी 60 फिटसम्म गरेर हाम्रो चाहिँ नगरपालिकाले सबै बाटो विस्तार गर्दैछ नागरिकलाई के अपिल गर्न चाहनुहुन्छ मेलामा किन अब नागरिकलाई अब नागरिक भन्नाले भक्तजनहरूलाई यो गढीमै पञ्चवर्षीय मेलामा गढीमै शक्तिपीठ भएको हुनाले गढीमै मातासँग जुन मतलब अपेक्षा हुन्छ मनको मतलब मनको शान्ति हुन्छ उहाँको पूजा गरेर र आस्था जुडेको हुन्छ त्यो हिसाबले यो गढीमै को मेलामा सबै भक्तजनलाई म के भन्न चाहन्छु यो मातालाई पूजा गरेर आफ्नो आफ्नो मनोकामना पुरा होस् सबैको भक्तजनहरूको मनोकामना पुरा होस् सबैको मतलब धन लाभ होस् घर परिवार सुख शान्ति होस् त्यही कामनाको साथमा सबैलाई म आग्रह गर्न चाहन्छु यो मेलामा सबैले सघाइदिनु पर्यो आइदिनु पर्यो मतलब पूजा गरिदिनु पर्यो मुलुकका थुप्रै भूगोलमा थुप्रै खालका मेलाहरू आयोजना हुन्छ त्यो धार्मिक शक्तिपीठका हिसाबले हुनसक्ला प्राकृतिक सम्पदा अथवा अरू जेसुकै रहन सक्छ तर मेला व्यवस्थित गर्ने सवालमा चाहिँ तपाईँको स्थानीय सरकारले कस्तो संयन्त्र कस्तो समिति कसरी अगाडि बढ्छ अहिले अब समितिको विषय लिएर व्यवस्थापनको लिएर मेला व्यवस्थापनको विषय लिएर हामीले चाहिँ नगरपालिकाबाट अब स्थानीय सञ्चालन एन अनुसारको अब मेला जात्रा सबै हेर्ने चाहिँ नगरपालिकाको दायित्व भएको हुनाले हाम्रो चाहिँ नगरपालिका नगरसभाबाट नै जुन वडामा हाम्रो चाहिँ गढीमै मन्दिर माता हुनुहुन्छ त्यहाँको वडा अध्यक्षलाई चाहिँ मेला व्यवस्थापन समितिको अध्यक्ष बनाउने चाहिँ हामी चाहिँ नगरपालिकाको नगरसभाबाट पास गरिदिए हामीहरू त्यही अनुरूपको चाहिँ हामी चाहिँ मूल समिति गठन पनि गरिसकेका छौँ नगरपालिका वडा अध्यक्षको नेतृत्वमा सबै वडा अध्यक्ष र कार्यपालिका सदस्य चाहिँ त्यसमा सदस्य हुने गरी मूल समिति हामी चाहिँ बनाइदिएका छौँ र यसको व्यवस्थापनको लागि चाहिँ हामीले एउटा प्रोफाइल तयारी गर्दैछौँ म जस्तै मन्दिरको माताको दर्शन गराउने हिसाबले कुन हिसाबले कुन मतलब कुन प्रक्रिया हामी अप्नाएपछि सजिलो भक्तजनहरूलाई दर्शन गराउने पहिलो प्राथमिकता दोस्रो प्राथमिकता चाहिँ हाम्रो चाहिँ भक्तजनहरूलाई बास बस्ने ठाउँ चाहिँ ठुलो ठुलो पडावहरू चाहिँ हामी चाहिँ मतलब वरिपरि हामी दिने मतलब निर्णय गरेका छौँ र त्यो हिसाबले चाहिँ डिपिआरमा पनि हामी चाहिँ समावेश गराउने चाहिँ हामी सल्लाह पनि दिएका छौँ र जहाँ ठुलो ठुलो पडाव हुन्छ त्यही हाम्रो चाहिँ ठुलो ठुलो मात्रामा मतलब बढी मात्रामा चाहिँ शौचालय खाने पानीको व्यवस्था हामी चाहिँ गराउने चाहिँ नगरपालिकाको सोच हो र बाटोघाटोको मतलब ट्रेक मतलब वान वे साइड जस्तै अब चारैतिर वान वे साइड गराएर मतलब गाडी घोडाको आवत जावतमा सुविधा होस् भनेर त्यो हिसाबले पनि हामी सोच्दैछौँ र विभिन्न ठाउँमा हाम्रो चाहिँ सुरक्षाकर्मी कुन कुन ठाउँमा राख्ने त्यो हिसाबले पनि नगरपालिकाको सोच हो जाडोको मौसम छ जाडोको मौसममा मेला लाग्छ त्यो हिसाबले हामी चाहिँ दाउराको पनि बढी मात्रामा दाउराको पनि हामी ठाउँ ठाउँमा गराउने मेरो नगरपालिकाको सोच हो अब जति सक्दो चाहिँ हाम्रो चाहिँ भक्तजनहरूलाई सेवा मतलब हामी गरौँ भने त्यही हिसाबले हाम्रो चाहिँ नगरपालिका अहिले चाहिँ लागिया छ र यो शान्ति मेला गढीमाईको पञ्चवर्षीय मेला एसियाको सबैभन्दा बलिको रूपमा चाहिँ ठुलो मतलब बलि हुने ठाउँ भएको हुनाले र प्रसिद्ध भएको हुनाले यो मेला कसरी चाहिँ शान्ति र सुशोभित होस् भनेर त्यही चिन्तितमा हाम्रो नगरपालिका छ र चिन्तित पनि छ र यसको व्यवस्थाको लागि व्यवस्थित गर्नको लागि हामी सबैजना मिलेर यसै विषयमा हाम्रो चाहिँ छलफल मतलब 2-4 दिनमा प्रत्येक दिन बसेर यसको मेलाको विषयमा हाम्रो छलफल हुँदैछ र यसको तयारीमा पनि हामी जुटेका छौँ र यसको लागि हाम्रो नगरपालिकाले लगभग मेला व्यवस्थापनको लागि हाम्रो नगरपालिकाले 1 करोडसम्मको बजेट हामी नगरपालिकाबाट चाहिँ खर्च गर्ने चाहिँ हाम्रो निर्णय पनि भइसकेका छ मूलत हामी वातावरणका मुद्दाहरू उठाउने क्रममा पनि थियौँ र उठाइ पनि रहेका छौँ अब फोहोर मैला जुन उत्पादन हुन्छ प्रसादका रूपमा जुन किसिमको एउटा त्यो धुपत्तीका प्लास्टिकहरू अथवा अभिकर्षका प्लास्टिकदेखि लिएर आम भक्तजनलाई शौचालयको व्यवस्थापन त्यसमा चाहिँ कसरी हुन्छ फोहोर मैला व्यवस्थापन र शौचालयको व्यवस्थापन अब
अब फोहोर मैला को विषय लिएर हाम्रो चाहिँ नगरपालिकाले एउटा अब नगरपालिकाको अहिले त्यति मतलब जनशक्ति सरसफाई गर्ने जनशक्ति त्यति नभएको हुनाले र यो मेलामा बढी भन्दा बढी चाहिँ भक्तजनहरू मतलब यहाँ मतलब उपस्थित भएको हुनाले र यता जमघट भएको हुनाले अब हाम्रो नगरपालिकाले के सोच बनाएछ भने यो चाहिँ मतलब डेली वेजमा सरसफाई गर्ने मान्छे केही न केही मान्छे हाम्रो चाहिँ नगरपालिकाले मतलब राख्न खोजेको हो र यो प्लानिङभित्र हो यो सरसफाइको लागि हो मतलब मेलाभित्र चाहिँ फोहोर नहोस् त्यो हिसाबले चाहिँ स्विपर राख्ने चाहिँ सरसफाई गर्ने मान्छे चाहिँ बढी मात्रामा अलिकति यहाँ 10 दिनको लागि 15 दिनको लागि चाहिँ मेलामा हामी चाहिँ हायर गर्न चाहिँ सोच बनाएका छौँ र त्यो हामी चाहिँ गर्छौँ र शौचालयको विषयमा भन्नुहुन्छ भने शौचालय चाहिँ हामी कम्तीमा 10,000 भन्दा बढी चाहिँ शौचालय निर्माण गराउने हाम्रो सोच छ त्यसको लागि हाम्रो चाहिँ नगरपालिकाले एक्लै सक्दैन त्यसको लागि हामी प्रदेश धाउँछौँ त्यसको लागि हाम्रो चाहिँ सङ्घमा धाउँछौँ र अस्थायी प्रकृतिका शौचालय अस्थायी प्रकार किसिमका शौचालयहरू जस्तै फाइबरका शौचालयहरू आएका छन् जस्तै अब तपाईँको वुडको प्लाइबोर्डको शौचालयहरू हामी चाहिँ स्थापना गर्न सक्छौँ अस्थायी शौचालयहरू त्यस्ता शौचालयहरू कम्तीमा 10,000 भन्दा बढी चाहिँ हामी मतलब बनाउने चाहिँ लक्ष्यमा छौँ त्यसको लागि बजेट हाम्रो चाहिँ नगरपालिकामा त्यति छैन भने त्यो पनि हामीले माग गर्ने सोच पनि छौँ प्रदेशसँग सँगसँगै हामी चाहिँ माग गरेर यसको व्यवस्थापन हामी गर्छौँ मेलालाई व्यवस्थित गर्ने सवालमा कोही पनि नागरिक मुलुकको जुनसुकै कुना वा विदेशी भूमिबाट पनि आउँदाखेरि शान्ति सुरक्षाका सवालमा सरसफाइका सवालमा र त्यसको भिड व्यवस्थापनमा स्थानीय सरकार प्रतिबद्ध छ सक्षम छ हजुर एकदम सक्षम त्यसमा केही छैन यसमा कुनै किसिमको शङ्का छैन शान्ति सुरक्षाको लिएर हरदम हामी सिडियो साहबको नजिकमा हामी छौँ सिडियो साहबको मेलामा सिडियो साहबको शान्ति सुरक्षा दिने काम सिडियो साहबको हो एसपी साहबको हो त्यो भएर चाहिँ हामी चाहिँ निरन्तरता उहाँहरूसँग जुट्दैछौँ र यो मेलालाई कसरी किसिम एकदम पुरै एकदम शान्तिपूर्वक बितोस् भने त्यो हिसाबले हामी चाहिँ मूलमा मतलब चिन्तित त्यही विषयमा छौँ कि जसरी भए पनि यसपालिका मेला एउटा एकदम दुनियाँमा मतलब सूचना जाओस् कि यो मेला एकदम व्यवस्थित र शान्तिपूर्वक मेला बित्योस् त्यही हिसाबले हामी चाहिँ अहिले चाहिँ लागेका छौँ स्वयंसेवक परिचालक सन्दर्भमा के हुन्छ कहाँबाट यहाँले विद्यालयलाई आग्रह गर्नुहुन्छ वा स्वयंसेवकहरू कहाँबाट हुन्छ स्वयंसेवकको विषयमा भन्नुहुन्छ भने स्वयंसेवक भन्नाले फ्री सेवा गर्ने मतलब भोलन्टियर हो र यो फ्री मतलब सेवाको हिसाबले चाहिँ स्कुलका विद्यार्थीहरू जस्तै अब स्काउटका विद्यार्थीहरू पुरै इमान्दारीपूर्वक चाहिँ मेलामा खटिन्छ यो म मान्छु तर स्वयंसेवक गाउँघरका स्वयंसेवकहरूलाई हामी चाहिँ मतलब बिला टाँसेर मेलामा हामी परिचालन गर्छौँ त्यो चाहिँ हाम्रो चाहिँ मेलामा अलिकति शान्तिको खलल चाहिँ पुर्याउन सकिन्छ किनकि जस्तै जति पनि मनोरञ्जनका साधनहरू हुन्छ त्यो सबै बिलाहरू स्वयंसेवकहरू त्यसैमा पसिहाल्छ त्यसैमा मतलब बवाल पनि हुनसक्छ यसकारण चाहिँ हाम्रो चाहिँ नगरपालिकाको सोच के छ कि स्वयंसेवक चाहिँ हामी चाहिँ 15 दिन र महिना दिनको लागि मात्र किन नराखोस् तर स्वयंसेवक नराखेर त्यसलाई चाहिँ मतलब केही न केही मतलब पैसा दिएर श्रमिक दिएर यो मेलामा सघाउनको लागि स्थानीय युवालाई हामी चाहिँ परिचालन गर्ने चाहिँ हाम्रो चाहिँ नगरपालिकाको सोच हो किनभने यो स्थानीय युवाहरूले सबै चाहिँ यहाँको वातावरण चाहिँ यहाँको वस्तुस्थिति सबै बुझेका हुन्छन् तिनीहरू चाहिँ कन्ट्रोलमा चाहिँ हाम्रो चाहिँ सुरक्षाकर्मीको साथमा मिलेर यो चाहिँ अब धेरै सघाउँछ यसमा शान्ति कुरो यो त तपाईँको स्थानीय सरकारले प्रस्तुत गरेको सक्षमताहरू भयो हजुर चुनौती पनि त होला चुनौती त होइन हो के छन् चुनौती प्रदेश सरकारलाई के भन्ने सङ्घीय सरकारलाई के भन्ने अब यो गढीमै पञ्चवर्षीय मेला चान्चुने मेला होइन यो चाहिँ धेरै ठुलो मेला धेरै भक्तजनहरू आउने घुइँचो मेला हो र यसको व्यवस्थापनको लागि चाहिँ म पहिला पनि भने नगरपालिका धेरै चिन्तित छ र गम्भीर विषय हो र यो गम्भीर विषयमा हामी सङ्घ सरकारबाट प्रदेश सरकारबाट धेरै अपेक्षा राखेका छौँ कि यसमा चाहिँ हाम्रो चाहिँ यो मतलब काखा पाखा नगरेर यो पार्टी मतलब विभिन्न पार्टीका मान्छे मतलब यो काङ्ग्रेसको मेयर र यो एमालेको मेयर यो फोरमको मेयर नभनेर यो चाहिँ हाम्रो देशको एउटा गौरव हो हाम्रो देशको एउटा मतलब शान हो यो गढीमाईको मेला यसमा हामी सबैजना मिलेर यसलाई सबैले सघाउनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु प्रदेश सरकारलाई सङ्घ सरकारलाई म अनुरोध गर्न चाहन्छु यो मेलामा
मतलब सहयोग गरेर हामीले सहयोग गरेर यो हाम्रो चाहिँ नगरपालिकाको हाम्रो चाहिँ मतलब प्रदेशको हाम्रो चाहिँ नेपालैको एउटा चाहिँ मतलब यो मेला सक्षम हुन्छ भने हाम्रो चाहिँ सान हुन्छ त्यही म अपेक्षा गर्दछु र अनुरोध पनि गर्न चाहन्छु। मेलामा दलगत स्वार्थ जाति भन्दा पनि भावना र धर्मले सबै एक हुन् भन्ने जान्छ। हजुर निम्तो कसलाई दिन चाहनुहुन्छ अब कसलाई निमन्त्रणा गर्ने? अब निम्तो अब भन्नाले अब कसैलाई एकलाई नभनेर यो गढीमैको आस्था राख्ने र विश्वास राख्ने सम्पूर्ण भक्तजनहरूलाई म यस पञ्चवर्षीय मेलामा म महागढीमै नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैले म यो मेलामा सघाउन र आउनलाई सादर अनुरोध गर्न चाहन्छु। तपाईँ बाहेक 752 स्थानीय निकायका प्रमुखलाई केही भन्न चाहनुहुन्छ? म यसबाहेक 752 प्रमुखजीहरूलाई पनि यो गढीमैमा साथसाथै निम्ता दिन चाहन्छु।